मेरो प्रधानमन्त्रीको पद खतरामा छ। तर आज चाहिँ साँच्चै खतरामा छ त्यो कुरा। यदि होइन ओभरअल ज्यान पनि उहाँको खतरामा छ, पद पनि खतरामा छ। किनभने यी रहहरूले सिआइएहरूले उनीहरूको आफ्नो उद्देश्य पूर्ति भएन र ती मान्छे बाधा देखियो भने चाहिँ त्यो स्वाभाविक रूपले तिनीहरूले एसेसिनेसन गर्छन्। अमेरिकाले आफ्नो राष्ट्रपतिलाई 2टा मारे, अरू पनि मारे। टाढा पर फैजाबादबाट नआएर यहाँ नजिकैको रामचक्रुक गएका हुन्। उहाँ चाहिँ हाम्रो राजकुमार हुन् भनेर प्रधानमन्त्रीले त्यो कुरा एकातिर एउटा मौलिक अनुसन्धानलाई अगाडि ल्याउनु भयो र कसैले त्यो कुरा विचार त्यो गर्दैमा त इन्डियालाई अपमान गरेको त हुँदैन र चाहिँ तपाईँको चाहिँ त्यसले कुनै प्रकारको साम्प्रदायिक दङ्गा गर्नुपर्ने कारण पनि छैन। प्रधानमन्त्रीको जिम्मेदारी अझै बढ्यो। राम कहाँ जन्मियो, कुन ऋषि कहाँ जन्मियो, त्यो त सारा ग्रन्थहरूमा सबै कुरा उल्लेख छ। त्यो कुरा त्यसैलाई टेकेर हामीले भूगर्भविदलाई प्रयोग गरेर उनीहरूलाई जिम्मा दिएर विज्ञलाई जिम्मा दिएर त्यो ठाउँलाई उत्खनन गरेर खोजेर निकाल्ने हो पहिलो कुरा। किनकि उहाँको जिम्मेदारी बढिसक्यो। अब भारतले विरोध गरेर अरू अन्य कुनै देशले विरोध गरेर केही पनि हुनेवाला छैन। यदि हाम्रो भूमिमा त्यो छ भने त्यो समस्या छैन। त्यो कुरालाई प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि हामी कहाँ सांस्कृतिक अतिक्रमण छ। त्यो कहाँबाट छ भन्दाखेरि धेरै दक्षिणबाट छ। अहिले एकदमै घटिया खालका तपाईको कमर्सियल टाइपका बम्बईया फिल्महरूले हाम्रो संस्कृतिलाई बिगारेका छन्, हाम्रो सङ्गीतलाई बिगारेका छन्, हाम्रा गीतहरूलाई बिगारेका छन्। हाम्रा युवाहरूले चाहिँ जो दूतावास अथवा चाहिँ तपाईको कुनै अन्तर्राष्ट्रिय गुप्तचर एजेन्सीसँग आइडेन्टिफाई भएका र कुनै न कुनै त्यस्ता लेबल लागेका मान्छेले बाहेक एकजनाले पनि प्रधानमन्त्रीको सही मान्छेले विरोध गरेकै छैन। प्रधानमन्त्रीजीले सरकारको पक्षबाट यो कुरालाई अगाडि बढाउनुपर्छ र हामी नेपाली जनताले भारतलाई गाली नगरेर उसका प्रोडक्टहरू बरु बहिष्कार गर्छ। पहिलो कुरा त भारतीय मिडियालाई म मिडिया मान्दिनँ। 100% नेपाली जनता साथ दिन्छन्, यसमा दुई मत छैन। भारतले के बोल्यो अरूले के बोल्यो त्यो सरकारको विषय नै होइन। गौतम बुद्ध हाम्रो हो कि भारतले प्रमाणित गरिदिनु पर्छ। नेपालको प्रधानमन्त्रीको बारेमा जे भइरहेको छ नि त्यहाँका गुप्तचर एजेन्सीहरूले गरिराखेका छन्। आज त्यहाँका गुप्तचर एजेन्सीका ठुला ठुला अफसरहरू सोल्टी, मेरियट र अर्को के अरे यहाँ चाहिँ यो 32 पुतलीमा भएको एउटा होटल छ नि, त्यहाँ चाहिँ तपाईँको ठुला ठुला 5 स्टार होटलमा यिनीहरू बसिरहेका छन्। त्यहाँका गुप्तचरहरू यहाँ उनीहरू चाहिँ मान्छेहरूलाई चाहिँ यी सम्पूर्ण विरोध गर्न प्रधानमन्त्रीको विरुद्ध यिनीहरूले त्यहाँका धर्मगुरुदेखि लिएर यहाँका गुप्तचरसम्म सबलाई जगाएका छन् र यहाँ प्रधानमन्त्रीको विरुद्ध एउटा चाहिँ तपाईँको चाहिँ एउटा गिदड भब्की सुरु भएको। सबभन्दा ठुलो कुरो झुट बोलेको छ भारतीयहरूले। उहाँहरू राम चाहिँ नखोजोस्, पहिले उनीहरूको आजादी कहिले भयो त्यो खोजोस्। उनीहरूको आजादीको डेट र पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू आफैमा झुट हो। सबैले रक्सी खानेबाट फुर्सद छैन, कोही पर्दैनन् नेपालीहरू, सब बहादुरै छन्, बुद्धि त छैन। भूपी शेरचनले भने आज सब बुद्ध छौँ हामी भनेका छन्। गुप्तचरहरू र ती एम्बेसीको खोपामा हात नहाली खान नसक्नेले भनेका हुन्, तर बाँकी चाहिँ तपाईँको हो राष्ट्रलाई जगाउने काम गर्नुभएको छ। आज चाहिँ तपाईँको युरोप, अमेरिका, तपाईँको कतारदेखि लिएर यहाँ चाहिँ मलेसियासम्मका सारा युवाहरू मेरो सम्पर्कमा जो छन् उनीहरूले केपी ओली भनेको एउटा जिउँदो मान्छे रहेछ भनेर भनेका छन्। दर्शकहरू नमस्कार। आज हामीसँग समसामयिक विषयवस्तुमा विशेष कुराकानी गर्नको लागि सुरजित दत्त र प्रेम कैदी सर हुनुहुन्छ। यहाँ दुवैजना स्वागत छ PMK.com र स्टार अनलाइन टिममा। जय गोरखनाथ। आराम हुन्छ प्रेम सर? ठिक छ। केपी ओलीले त भारतलाई फेरि दमक दिनुभयो नि? होइन, भारतलाई दमक दिने भन्दा पनि अब सामान्यतया उहाँले रामको बारेमा बोल्नुभयो। अब रामको चाहिँ नि नालीबेली हेर्दाखेरि केपी ओलीले भनेको भन्दा पनि बढ्ता मैले भन्न सक्छु। राम चाहिँ इक्ष्वाकु वंशका राजकुमार हुन्। इक्ष्वाकु वंश भनेको मनु महाराजको वंश हो। मनु भनेका नेपालको कर्णाली राज्यको तपाईँको चाहिँ नि कालीकोटको सदरमुकाम मानमा भन्ने ठाउँमा मनु महाराजको राजधानी थियो। त्यहाँबाट उनले संसारका 7 द्वीपमाथि राज्य गरेका थिए र त्यही कर्णाली नदी जसलाई तपाईँको चाहिँ वैदिक कालमा सिन्धु नदी भनिन्थ्यो, पछि गएर त्यसको नाम भयो सरजू। त्यही सरयू नदीको किनारमा मानमा छ, त्यही सरयू नदीको किनारमा अयोध्या छ। अयोध्या उता फैजाबादको अयोध्याको कुरा गर्दाखेरि
त्यो फैजाबादको अयोध्या गङ्गावारी छ। गङ्गावारी नेपाल हो 1815सम्मको सुगौली सन्धि अगाडि। र त्यसो भएपछि अयोध्याकै भए पनि उनी नेपाली नै हुन्, फैजाबादको अयोध्याका भए पनि। तर यता प्रधानमन्त्रीले केपी शर्मा ओलीले के भन्नुभयो भने थोरीको पश्चिममा पहिले अयोध्यापुरी चाहिँ गाउँ पञ्चायत थियो, त्यहाँ त म पनि गएको थिएँ। र चाहिँ तपाईँको त्यहीँनिर त्यो उनका गुरुहरूका आश्रम पनि चाहिँ वाल्मिकीका हुन्, जसका हुन् आश्रमहरू त्यहीँ वरिपरि छन्। उनको भाइ भरतको भरतपुर पनि त्यहीँ छ, उनको रामग्राम पनि त्यहीँ छ। जति पनि त्यहाँ राम भरत लक्ष्मणपुर पनि त्यहीँ छ। र त्यहाँबाट अलिकति पूर्वमा नजिकै सीताको भनौँ न जन्मथलो जनकपुर छ। र त्यो अञ्चलकै नाम पहिले के राखिएको थियो? नारायणी। त्यो खोलाको नाम के छ? नारायणी। त्यो सबै नारायण भनेका राम हुन्। र त्यसैले गर्दाखेरि यो सम्पूर्ण कुराहरूको कुनै विद्वानहरूले अनुसन्धान गरे होलान्, त्यसमा ती लिट्रेचरहरू आए होलान्, त्यसमा प्रधानमन्त्रीले पढेर उहाँले त्यो कुराहरू चाहिँ त्यति टाढा पर फैजाबादबाट नआएर यहाँ नजिकैको राम चाहिँ खुरुक्क गएका हुन्, उहाँ चाहिँ हाम्रो राजकुमार हुन् भनेर प्रधानमन्त्रीले त्यो कुरा एकातिर एउटा मौलिक अनुसन्धानलाई अगाडि ल्याउनु भयो। र कसैले त्यो कुरा विचार त्यो गर्दैमा त इन्डियालाई अपमान गरेको त हुँदैन। र चाहिँ तपाईँको चाहिँ त्यसले कुनै प्रकारको साम्प्रदायिक दङ्गा गर्नुपर्ने कारण पनि छैन। त्यसो एउटा कुनै विषयको बारेमा तपाईँको अब कुनै थाइल्यान्डको प्रधानमन्त्रीले होइन अयोध्या हामी कहाँ छ, सीतालाई हामीले चाहिँ नि आङ्कोर भाटबाट ल्याएर आएका हौँ, कम्बोडियाको राजधानीबाट। सीताको त्यहाँ चाहिँ जनकपुर त्यहाँ छ। कम्बोडियाको थाइल्यान्ड र कम्बोडियाका राजाहरूले सीता हाम्री हुन्, राम हाम्रा हुन् भन्यो भने नि हुन सक्दैन, भन्न सकिँदैन। किनभने त्यहाँ त राज्य रामको छ। हरेक राजाको नाम रामबाट सुरु हुन्छ। इन्डोनेसियामा पनि अयोध्या छ। र धेरै ठाउँमा म जस्तो बेलायतमा जाँदाखेरि के छ, त्यहाँ अलिकति तल चाहिँ तपाईँको एउटा टापु छ। टापुको नामै तारा छ, त्रिपुरा सुन्दरीको नाममा। त्यसको बिचमा एउटा डाँडो छ जसको नाम चाहिँ कैलाश। अब हामीले चाहिँ जडानमा भएको कैलाश, कर्णालीको पारिपट्टि जडानमा जुन कैलाश छ त्यो मात्रै कैलाश भन्न मिल्दैन। अथवा इन्डियामा पनि कैलाश छ, नेपालका धेरै ठाउँमा कैलाश छ। र कैलाश भनेको जहाँ गएर शिव बस्छन् त्यो कैलाश भइहाल्छ। त्यसैले गर्दाखेरि कसैले यही मात्रै अयोध्या हो, हाम्रो बाहेक अन्त कहीँ संसारमा अयोध्या छैन भनेर भन्न मिल्दैन। र त्यो कुरा चाहिँ प्रधानमन्त्रीले भन्नुभयो। र त्यति मात्र भनेको भए त केही थिएन। प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि हामी कहाँ सांस्कृतिक अतिक्रमण छ। त्यो कहाँबाट छ भन्दाखेरि धेरै जसो दक्षिणबाट छ। अहिले एकदमै घटिया खालका तपाईँको कमर्सियल टाइपका बम्बईया फिल्महरूले हाम्रो संस्कृतिलाई बिगारेका छन्, हाम्रो सङ्गीतलाई बिगारेका छन्, हाम्रा गीतहरूलाई बिगारेका छन्। हाम्रा युवाहरूले चाहिँ नि तिनीहरूले चाहिँ साइकोलोजिकल्ली एउटा चाहिँ आफ्नो संस्कृति भन्दा यस्तो चाहिँ बाजारु संस्कृतिमा मोहित हुने खालका चाहिँ तपाईँको धेरै बदमासी गरेका छन्। त्यो कुरालाई राष्ट्रको प्रमुखले बोल्नु भनेको त्यो अत्यन्त चाहिँ तपाईँको एउटा चाहिँ राष्ट्रप्रति जिम्मेदारीले बोलेको र राष्ट्रप्रति चाहिँ नि एउटा मायाले बोलेको भन्ने कुरा हुन्छ। त्यसैले दुईटै प्रधानमन्त्रीले बोल्नुभएको दुईटै कुरामा तपाईँ एग्री हुनुहुन्छ। सांस्कृतिक अतिक्रमण र अयोध्यापुरीको विषयमा पनि प्रधानमन्त्रीले गलत बोलेनन् भन्ने तपाईँलाई लाग्छ? होइन, प्रधानमन्त्रीमाथि जति पनि अहिले चाहिँ नि उटपट्याङ खालका कमेन्टहरू आएका छन् नि, ती प्राय ब्रान्डेड मान्छेहरूबाट, जो दूतावास अथवा चाहिँ तपाईँ कुनै अन्तर्राष्ट्रिय गुप्तचर एजेन्सीसँग आइडेन्टिफाई भएका र कुनै न कुनै त्यस्ता लेबल लागेका मान्छेले बाहेक एकजनाले पनि प्रधानमन्त्रीको सही मान्छेले विरोध गरेकै छैन। ओके सुजित सर, अब विशेष गरी तपाईँ जे कुरा बोल्दा पनि फ्याक्ट र डकुमेन्टको आधारमा बोल्नुहुन्छ होइन, यो प्रधानमन्त्रीले जुन कुरा बोल्नुभयो यो दुईवटा विषयमा चाहिँ तपाईँ अग्री गर्नुहुन्छ कि गर्नुहुन्न? यस्तो छ, प्रधानमन्त्रीजीले सांस्कृतिक विचलन के भन्छ अतिक्रमण गरेछ भारतले भन्नुभएको छ, यो सत्य कुरा हो। र यो एकदमै उहाँले महत्त्वपूर्ण कुरा उठान गरेर एक्ज्याक्टली र नेपाली जनताले यहाँ दुईवटा कुरा आइदियो। फेरि उहाँको स्टेटमेन्ट आएपछि के भयो भने एक खालका जनताले भारतलाई गाली गर्ने राष्ट्रियता बुझेछन्, त्यही देखिरहेछ। अर्को उहाँले भने जस्तै ब्रान्डेड जुन प्रधानमन्त्रीजीको एगेन्स्टमा जुन बोलिरहेछन् त्यो छ। तेस्रो जनता अलमलमा छ, त्यो एउटा सानो वर्ग। अब उहाँले जुन कुरा गर्नुभयो जसमा हामी केही जनताहरूले जुन एकदमै भारतलाई
आफ्नो तिक्तता पोख्नलाई विरोध गरेका छन्, यो सरासर गलत कुरा हो। किन गलत कुरा हो भने प्रधानमन्त्रीजीले जब यो कुरा गरिसकेपछि प्रधानमन्त्रीको जिम्मेदारी अझै बढ्यो। राम कहाँ जन्म्यो, कुन ऋषि कहाँ जन्म्यो, त्यो त सारा ग्रन्थहरूमा सबै कुरा उल्लेख छ त्यो कुरा। त्यसैलाई टेकेर हामीले भूगर्भविदलाई प्रयोग गरेर उनीहरूलाई जिम्मा दिएर विज्ञहरूलाई जिम्मा दिएर त्यो ठाउँलाई उत्खनन गरेर खोजेर निकाल्ने हो पहिलो कुरा। किनकि उहाँको जिम्मेदारी बढिसक्यो। अब भारतले विरोध गरेर अरू अन्य कुनै देशले विरोध गरेर केही पनि हुनेवाला छैन। यदि हाम्रो भूमिमा त्यो छ भने त्यो समस्या छैन त्यो कुरालाई। र अर्को कुरा के छ भने जो मान्छेहरू अहिले विरोध गर्दैछन्, होइन राम हाम्रो हो, अयोध्या हाम्रो हो, अनि हामी भारतलाई गाली गर्दैछौँ कि उनीहरूले गौतम बुद्ध हाम्रो भन्न पाउने, हामी चाहिँ राम भन्न पाउने, यो तर्क होइन। वास्तवमा गौतम बुद्ध नेपालकै हो, स्वयं मोदीले यहाँ भनेको छ र मोदीले नभने पनि त्यो फरक केही पनि पर्दैन। त्यसले के हामीलाई भारतको सर्टिफिकेट चाहिएन, पहिलो कुरा कुनै देशको चाहिएन। समस्या कहाँ छ भने गौतम बुद्धको जीवन दर्शन हामी किन पालना गरेनौँ, यहाँ समस्या छ। 21औं शताब्दीको नाममा पश्चिमा सभ्यतालाई ल्याएर हामीले आफ्नो मौलिकतालाई ध्वस्त पारौँ, समस्या त्यहाँ छ। त्यो मौलिकतालाई ध्वस्त पारेको बापत हामी कहाँ पुग्यौँ त? हाम्रो राष्ट्रपतिको चिन्ता, राष्ट्रियताप्रतिको चिन्ता, अर्थनीति, समाज कस्तो निर्माण हुन्छ, त्यो गम्भीर विषय हो। र प्रधानमन्त्रीजीले जुन रामको विषयमा भन्नुभयो कि वीरगन्जदेखि पश्चिम थोरीमा छ, अब छैन, यो दस्तावेजले खोज्ने कुरा हो। र त्यहाँ त्यसैले मैले के यसमा के गर्छु भने मेरो अपिल के छ भने प्रधानमन्त्रीजीले सरकारको पक्षबाट यो कुरालाई अगाडि बढाउनुपर्छ र हामी नेपाली जनताले भारतलाई गाली नगरेर उसका प्रोडक्टहरू बरु बहिष्कार गरौँ, अनावश्यक प्रोडक्ट जुन हामी एकदमै जुन कुरा चाहिन्छ लिउँ। होइन भने भारतको जुन थिचोमिचो सांस्कृतिक छ, जस्तो उहाँले अघि भन्नुभयो फिल्मको माध्यमबाट, सिरियलको माध्यमबाट, अन्य विभिन्न माध्यमबाट हाम्रो संस्कारमाथि जुन प्रहार छ त्यसलाई हामी हरेक जनताले बहिष्कार गर्नुपर्छ। प्रधानमन्त्रीको आज जुन परराष्ट्र मन्त्रीको मन्त्रालयबाट जुन चिठी दियो, त्यो चिठीमा उनलाई आपत्ति छ, त्यसरी चिठी त दिनु हुँदैन। त्यो चिठी एक खालको काइन्ड अफ सरेन्डर हो। बरु हामी नेपाली जनता उहाँलाई साथ दिउँ, प्रधानमन्त्रीजीलाई यो अडान उहाँलाई एकदमै बलियो होस्, अझै उहाँले त्यो अडानमा एकदमै डगमग नहोस्, हामीले उहाँलाई साथ दिनुपर्छ र हामी आफ्नो जिम्मेवारी पनि निभाउनुपर्छ। अनावश्यक भारतीय अथवा विदेशी सामान बहिष्कार गरौँ। किन 9 खर्ब यहाँबाट जाँदो रहेछ, 9 खर्ब 18 अर्ब, अनि तपाईँको उताबाट तपाईँको जम्मा 66 अर्ब आउँदै रहेछ, खर्ब आउँदै रहेछ मात्रै। यो अर्ब र खर्बमा अलिक म कन्फ्युज भइरहेछु अहिले, सायद खर्ब ठुलो होला र खर्ब ठुलो होइन, 1.25 अर्ब यहाँबाट हामी उताबाट ल्याउँछौँ भने भारतबाट यहाँबाट 5 अर्ब जाँदो रहेछ, खर्ब जाँदो रहेछ, खर्ब ठुलो रहेछ। रेमिटेन्स र तपाईँको जुन आयात निर्यातको कुरा। आज 9 खर्ब रुपियाँ जुन भारतबाट यहाँ सामान आउँछ, 10 गाडी सामान आउँदाखेरि 8 गाडी लुकाइन्छ, 2 गाडी देखाइन्छ भन्सारमा, यसमा त कुनै दुई मत छैन। त्यसको बावजुद पनि 9 खर्ब छ भने त्यो 9 खर्बको कारणले गर्दा कति मान्छे रोजगारी पाए भारतमा? उनीहरूले भन्छन् यो छोटा भाइ है, केही छोटा भाइ होइन। भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले हामी सानो छौँ, क्षेत्रफलको हिसाबले, तर उसको छोटा भाइ चाहिँ होइन, हामी नै बडा भाइ हौँ। उसले हिन्दू धर्म, बौद्ध धर्म, हरेक कुरामा उसले आफ्नो दावा गर्छ मौलिकता हो। अब यहाँ चाहिँ प्रधानमन्त्रीजीको जिम्मेदारी जुन उहाँले स्टेटमेन्ट दिनुभयो, यहाँ जिम्मेदारी कुरा के आउँछ भने ती ग्रन्थहरू खोजौँ। भगवान् राम मात्र होइन, अरू जति पनि ऋषिमुनिहरू छन् सबका इतिहास खोजौँ, त्यो इतिहासलाई अगाडि सारौँ। जसरी उहाँले भन्नुभयो कि सांस्कृतिक हस्तक्षेप भयो, अब हाम्रो इतिहास, मौलिकता र जुन के भन्छ हाम्रो ऐश्वर्य जुन थियो, विभूतिहरू जुन थिए, तिनीको अनुसार हाम्रो संस्कार संस्कृति स्थापना हुनु पर्यो। प्रेमदेवी सर, नेपाल देवभूमि, तपोभूमि, ऋषिमुनिहरूको भूमि भनेर त प्राचीन कालदेखि नै चिनिँदै आएको ठाउँ। विश्वामित्र, व्यास ऋषि होइन, तपाईँको वाल्मीकि ऋषि, सबैको आश्रमहरू नेपालकै भूमिमा छ होइन। अब उहाँले भने जस्तै यदि साँच्चीकै हामीले उत्खनन गर्ने हो भने प्रधानमन्त्रीको स्टेटमेन्टलाई प्रुभ गर्न सक्ने आधारहरू भेटिएला त? किन नभेटिने? भेटिन्छन्, त्यो छ। त्यसैले प्रधानमन्त्रीले भन्नुभयो र त्यो हुँदै नभएको भए उहाँले भन्नुहुन्न थियो। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको प्रधानमन्त्रीले भनेको कुरामा 2-3टा पक्षहरू छन्। एउटा उहाँले सांस्कृतिक अतिक्रमणको विरोध गर्नुभयो, त्यो यथार्थ हो, सबले स्वीकारेको छ। 2, नेपालको राजकुमार हो राम भनेर उहाँले भन्नुभयो र जुवाई होइन, हाम्रो भाइ हो भनेर भन्नुभयो, हाम्रो परिवारको मान्छे हो भन्नुभयो। त्यो पनि सत्य स्थापित छ, सुगौली सन्धिले पनि स्थापित गर्छ। र तेस्रो कुरा उहाँले भनेको अयोध्या जुन पुरी गाविस छ
त्यो चाहिँ वास्तविक अयोध्या हो कि होइन यसको बारेमा जस्तो उहाँले भन्नुभयो अनुसन्धान गर्नु पर्यो। अनुसन्धान साँच्चै गर्ने प्रधानमन्त्रीको जिम्मेदारी बढ्यो भन्नुभयो। एउटा विद्वान मान्छे हुनुहुन्छ हाम्रो चाहिँ नि सुरजित दत्त, उहाँले यो कुरा एउटा एकाडेमिक हिसाबले भन्नुभयो। र यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस्, यो शिवको देश हो, शिवले ब्रह्माण्डमाथि शासन गरेको देश नेपालै हो। शिवले आफ्नो राज्य कसलाई दिए? खसबहादुर भन्नेलाई दिएर उसको नाम देवराज इन्द्र राखे। इन्द्रले आफ्नो राज्य कसलाई दिए? आफ्नो छोरा मस्टरलाई। पृथ्वीको राजा मस्टर, स्वर्गको राजा इन्द्र। र त्यसपछि गएर चाहिँ तपाईँको जब मानव जातिको सुरुवात भयो, सबभन्दा पहिलो मान्छे को? तपाईँको मनु। र मनुको राजधानी पनि नेपालै हो। र त्यसपछि गएर तपाईँको नवनाथ, 84 सिद्ध, 88,000 ऋषिमुनि र 33 कोटी देवताको देश हो नेपाल। र चाहिँ तपाईँको सम्पूर्ण यो चाहिँ मस्टको जन्मभूमि हो। मस्ट देवताको जन्मभूमि। मस्ट देवताले यहाँबाट संसारमाथि राज्य गरेको। त्यसैले मैले पटक पटक भन्ने गरेको छु, नेपालीहरूको लागि कोही डायस्पोरा हुँदैन, किनभने पृथ्वी नै हाम्रो हो। हामी सुजेरेन हौँ। हामी चाहिँ नि बेलायतले अहिले जबरजस्ती औपनिवेशिक तरिकाले आफूलाई सुजेरेन बनाएको छ। यथार्थमा सुजेरेन नेपाल हो। नेपालले कसैमाथि आक्रमण नगरेर हेर्नुहोस्, तपाईँको नेपाल सुजेरेन हो। नेपाल सारा संसारमाथिको अधिपति, ब्रह्माण्डमाथिको अधिपति नेपाल हो। यो कुराको छनक प्रधानमन्त्रीको चाहिँ नि त्यो अयोध्या सम्बन्धी एउटा चाहिँ वक्तव्यले यो कुराको सुरुवात छनक दिएको छ। त्यसैले मैले सन्दर्भमा के पढेको थिएँ भने योगी नरहरिनाथ भइदिएको भए यो कुराको पुष्टि हुन सक्थ्यो, जुन कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभयो भन्ने कुरा पनि सामाजिक सञ्जालमा देखेँ। तपाईँको गुरु पनि हुनुहुन्छ योगी नरहरिनाथ, के उहाँले पुष्टि गर्न सक्नुहुन्थ्यो यो कुराहरू? यो कुरा उहाँले सहजै पुष्टि गर्न सक्नुहुन्थ्यो। यो चेतनाको नेपालमा अहिले आधुनिक कालमा यो कुराको चाहिँ समग्र ज्ञान दिने व्यक्ति नै योगी नरहरिनाथ हुनुहुन्छ। योगी नरहरिसँग केपी शर्मा ओलीको असाध्यै राम्रो सम्बन्ध थियो। एकचोटि चाहिँ नि मैले यहाँ जेठ 2 गते 2000 तपाईँको चाहिँ नि यो 52 सालमा मैले दार्जिलिङका योगीजीले नै भनेर दार्जिलिङका नेता गोर्खा पार्वत्य परिषदका अध्यक्ष जिएनएलएफका नेता चाहिँ सुभाष घिसिङलाई मुख्य अतिथि राखेर मैले टुडीखेलमा चाहिँ तपाईँको एउटा कार्यक्रम गर्न खोजेको थिएँ। त्यति बेला केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो र बाइद भए कतै केही दबाबले, किन भन्दाखेरि मैले सुभाष घिसिङ काठमाडौँ आऊ, टिस्टा काङ्गडा फिर्ता ल्याऊ भनेको हुनाले त्यसले चाहिँ दबाब पर्यो उहाँमाथि, गृहमन्त्रीमाथि। उहाँले मलाई गिरफ्तार गराउनु भयो र गिरफ्तार गरिसकेपछि योगी नरहरिनाथ म कहाँ आउनुभयो र योगी नरहरिले म थुनेको पुलिस थानामा आएपछि, मङ्गलबजार पुलिस थानामा आएपछि योगीजीलाई इन्सपेक्टरले सलाम ठोक्यो र उहाँलाई भन्यो हजुर उहाँ गइबक्सियोस् गृहमन्त्री कहाँ। उहाँले आदेश दिएपछि म चाहिँ बल्ल मैले कैदीजीलाई छोड्छु, नत्र सक्दिनँ। उहाँ सिधै गृहमन्त्री कहाँ जानुभयो। केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्री क्वार्टरमा उहाँ गएपछि केपी ओलीले बकाइदा साष्टाङ्ग दण्डवत गर्नुभयो अरे उहाँलाई। र म चाहिँ नि बेलुका 4 बजे हजुरको अफिसमा आउँछु र म कैदीजीलाई छोड्न सक्छु कि सक्दिनँ म भन्छु भनेपछि अनि केपी ओली 4 बजे उहाँलाई भेट्न ठ्याक्क 4 बजे मृगस्थली पुग्नुभयो र मलाई छोड्ने भनेर केपी ओलीले चाहिँ योगीजीको आदेशलाई मैले मान्न सक्दिनँ, मलाई क्षमा गर्नुहोस् भनेर क्षमा माग्नुभयो। त्यसपछि महाराज चाहिँ के अरे योगीजी महाराज चाहिँ नि मनमोहन अधिकारी त्यति बेलाका राजा वीरेन्द्र कहाँ गएर उताबाट चाहिँ दबाब दिएर कसरी प्रेम कैदी गिरफ्तार भएको भन्दाखेरि अनि केपी ओलीले पछि चाहिँ नि त्यो म माथिको जुन केसहरू थियो नि त्यो सबै स्थगित गरेर मलाई चाहिँ रिहा गर्नुभयो र त्यो चाहिँ मलाई रिहा चाहिँ योगी नरहरिनाथले गराउनु भएको थियो। तर योगी नरहरिप्रति प्रधानमन्त्री केपी ओलीको चाहिँ के अरे त्यति बेला गृहमन्त्री उहाँको श्रद्धा रहेछ भन्ने कुरो के भयो भन्दाखेरि उहाँले गएर मलाई छोड्न सक्दिनँ, म माफी चाहन्छु भनेर योगी नरहरिको आश्रममै गएर भन्नुभयो। र मलाई के लाग्छ भन्दाखेरि फेरि योगीजीको जन्मस्थान मात्रै कर्णाली हो, उहाँको कर्मस्थानमा 1 नम्बर झापा पर्छ। अहिले गोविन्द काफ्ले जस्ता मान्छेहरू त्यहाँ योगीको लागि तपाईँ ठुलो प्रतिष्ठान बनाएर काम गरिरहेका छन् र योगी नरहरिले धेरै काम झापामा गर्नुभएको छ र केपी ओलीहरूको झापा भएको हुनाले उहाँहरू धेरै अध्ययनशील, सचेत, झापामा विद्रोह पनि झापामा पहिले भएको छ र उनीहरू अध्ययन बढी गर्छन्, दुःख गर्छन्
र त्यसैले गर्दाखेरि उहाँले चाहिँ नि योगीजीले धेरै किताबहरू नेपालका सबै भूभागको बारेमा तपाईँको कहाँ के छ भन्ने कुरो उहाँले पहिले लेखि पनि सक्नु भएको छ। र नेपालको गाउँ गाउँको बारेमा मलाई पहिले थाहा थिएन कति खोला छन् नेपालमा भनेर, योगीजीले सबै खोला जानुभएको रहेछ। 49,000 खोला छन् भन्नुभयो नेपालमा योगीजीले, 49,000 खोला छन् नेपालमा भन्नुभयो। र उहाँ हरेक नदीको सभ्यताको बारेमा बागमती सभ्यता, गण्डकी सभ्यता, कर्णाली सभ्यता, मेची सभ्यता, तपाईँको हरेक कोशी सभ्यताको बारेमा तिनीहरूको आदिदेखि अन्तसम्मको उहाँले व्याख्या गर्नुभएको छ। र उहाँले यसलाई देवदेश हो, यो नेपाल एउटा देवदेश हो र मानव सभ्यताको सुरुवात, मानव ओरिजिन सबै नेपालमै भएको छ भनेर उहाँले भन्नुभएको छ। र यो सबै जुन व्याख्या छ नि अहिले प्रधानमन्त्रीले जुन कुरा भन्नुभयो, भरतपुर अथवा भित्रपट्टिको त्यो तपाईँको नारायणी नदीको त्यहाँ चाहिँ त्रिवेणी क्षेत्र, त्यहाँ चाहिँ उहाँले धेरै काम गर्नुभयो योगीजीले। र त्यो गण्डक क्षेत्रमा धेरै जसो उहाँले चाहिँ नि गण्डक क्षेत्र, नारायणी क्षेत्रमा धेरै कामहरू गर्नुभयो। त्यहाँ मेडिकल कलेजलाई भत्काएर तपाईँको चाहिँ नि पञ्चभाषा विश्वविद्यालय र त्यहाँ चाहिँ तपाईँको आयुर्वेदिक प्रतिष्ठानहरू इत्यादि बनाउने पनि कोसिस गर्नुभएको थियो योगीजीले। र त्यो क्षेत्र योगीजीको सबभन्दा प्रिय क्षेत्र हो। त्यहाँ चाहिँ नि तपाईँको संसारकै सारा देवताहरू आउने क्षेत्र हो भन्नुभएको थियो। र ठ्याक्कै चाहिँ नि अयोध्या पुरी गाविस र त्यहाँ रामको जन्मभूमि हो र राम यहीँ जन्मेका थिए र यही हो अयोध्या भनेर उहाँले भन्नुभएको छ कि छैन भन्ने कुरा अहिले मैले त्यो रेफरेन्समा जान सकेको छैन। त्यसको बारेमा चाहिँ नि अब अध्ययन गर्दै जाँदाखेरि म तपाईँलाई भन्न सक्छु। तर अहिले चाहिँ तपाईँलाई के छ भन्दाखेरि जुन प्रमाणहरू देखिन्छ नि त्यहाँ सबै चाहिँ त वरिपरि रामसँग मात्रै रिलेटेड छ त्यो क्षेत्र। ओके, सुजित सर कहाँ हुनुहुन्छ? सुजितजी, अब नेपाल देवभूमि तपभूमि भनेर उहाँले पनि भन्नुभयो, यहाँका खोला नाला नदी नालाहरू सबै होइन ऋषिमुनिहरूका प्रिय स्थानहरू पनि हुन् होइन। अब केपी शर्मा ओलीले रामको बारेमा बोल्नुभयो, तर भारतीय मिडियाहरूले आरोप के लगाइरहेका छन् भने एक त कम्युनिस्ट नेता जो आफै मन्दिर जाँदैनन्, पूजा गर्दैनन्, त्यसमाथि धर्मनिरपेक्ष देश नेपाल भइसकेको अवस्थामा राममाथिको एट्याक चाहिँ केपी ओलीले सुनिश्चित रूपमा गर्नुभयो भन्ने खालको लाउनु छ। यो केपी ओलीको बायस्ड भर्सनमा कसरी लिनुहुन्छ? हजुर, यो जुन मिडियामा पहिलो कुरा त भारतीय मिडियालाई म मिडिया मान्दिनँ धेरै। त्यहीँका जनताले र केही मिडियाले गोदी मिडिया सरस्वती केपी ओलीको होइन जोडिन्छ, डेफिनेटली काम गराएर बोलाइ फरक देखियो। त्यो जो उनीहरूले आरोप जुन लगाउँछ त्यो एक त भारतीय मिडियाको चरित्र जुन छ नि त्यो संसारलाई थाहा छ भारतीय मिडियाको चरित्र कस्तो छ। र त्यही मिडियाको एगेन्स्टमा त्यहीका मिडियाले अस्तिको विषयमा चाहिँ प्रधानमन्त्रीजीको विषय र चिनिया दूतावासका विषयमा चाहिँ धेरै कुरा खण्डन गरिसकेका छन् अरू मिडियाहरूले पनि। त्यही भित्रको भारतीय मिडिया र भारतीय शासक यिनीहरू चाहिँ अहिले पनि म किन भारतीय भन्दिनँ भने 1857 को सैनिक विद्रोहपछि जुन अङ्ग्रेजहरू भागे मरे तिनीहरू फर्के कसरी त त्यहाँका प्रधानमन्त्रीले के भन्यो भने ब्रिटेनका पार्लियामेन्टमा दस्तावेजले भन्छ कि त्यहाँका केही परिवार छन् जसले हामीलाई शरण दिन्छन् भारतमा, हामीहरू फेरि जान्छौँ, गएर स्थापित पनि भए। र जिम्मा लगाउँदाखेरि पावर अफ एटर्नी जुन दिए, ट्रान्सफर जुन दिए आजादीको नाममा, त्यो त दिएको त्यसरी। अनि त्यहाँ पत्रकारदेखि लिएर तपाईँको सारा व्यवस्था उनीहरूकै दलालहरू चाहिँ तिनीहरू भारतीय पक्ष पनि छैनन् पहिलो कुरा। दोस्रो कुरा, एउटा सबभन्दा ठुलो कुरो झुट बोलेछ भारतीयहरूले, उहाँहरू राम चाहिँ नखोजोस्, पहिले उनीहरूको आजादी कहिले भयो त्यो खोजोस्। उनीहरूको आजादीको डेट र पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू आफैमा झुट हो। आजाद हिन्द फौजले 21 अक्टोबर 1943 मा नर्थ इस्ट भन्ने तपाईँको एउटा नर्थ इस्ट जुन भारतको नर्थ इस्ट ठाउँ छ, त्यहाँ ठाउँको नाम बिर्सिरहेको छु, त्यहाँबाट सुभाषचन्द्र बोसलाई चाहिँ प्रधानमन्त्री घोषणा गरे, जसलाई 12वटा देशले मान्यता दिए, रसिया जापान लगायतका देशले। त्यो उनीहरूको इतिहासमा पढाइँदैन। जुन पावर अफ ट्रान्सफर छ अङ्ग्रेजले दिएको पार्लियामेन्टबाट पास गरेर त्यसलाई उनीहरूले गर्व गर्छन्, एउटा कुरा। र मिडियाको अर्को चरित्र भनिदियो त्यहाँ, श्वेता सिंहले के भन्यो भने कि जुन ग्वालनको जुन लफडा झगडा भयो तिनीहरूको भारत र चिनको बिचमा, त्यहाँ इन्डियन गभर्मेन्टको जिम्मेदारी होइन मोदीलाई बचाउ गर्नको लागि। अहिलेको त मिडिया मोदीको इमेज बचाउने काममा लागेको छ। त्यो ग्वालनमा चाहिँ इन्डियन गभर्मेन्टको काम होइन, त्यो त बिएसएफको काम हो भनेर त्यहाँ भनेको छ, उसले सल्लाह दिन्छ। त्यो कस्तो मिडिया हो? त्यसले चाहिँ सेनालाई आदेश दिने हो अथवा सल्लाह दिने हो त? पछि उसले माफी मागिन्। अर्को रिपब्लिका भन्ने जसमा अर्णव गोस्वामी काम गर्छन्, जसले नेपालको विषयमा उटपटाङ होइन एकदमै तल्लो स्तरमा आएर कुरा गरे, त्यसमा एकजना सैनिक विशेषज्ञ छ, त्यसको नाम समथिङ के आर्या हो, म पुरा नाम बिर्सिरहेको छु उसको। ती इन्डियन आर्मीमा 5 वर्ष मेजरको काम गरे
जसलाई उनीहरूले आर्मीको सुरक्षा एक्सपर्टिज राखेका छन् त्यो रिपब्लिकाले जानकारी गराउँ। इन्डियन आर्मीमा कर्नल पुगेपछि बल्ल रणनीतिक डिसिजनको मिटिङमा बस्न पाउँछ, गर्न होइन, बस्न पाउँछ, थाहा पाउँछ कस्तो हुन्छ। त्यो पनि सबै कर्नल होइन, ती मान्छे कर्नल पनि होइन, 5 वर्ष जम्मा उसले मेजर गरेर काम गरे र उसले आफ्नै देशका रिटायर्ड ब्रिगेडियर, सम्मानित ब्रिगेडियर र लेफ्टिनेन्ट जेनरलको विरुद्धमा ट्विटहरू गरेर 2-3 जनाको विषयमा विवादास्पद गरे। त्यो इन्डियन मिडिया आफ्नै देशको खेदो खनिरहेछ। साथसाथ इन्डियन ब्युरोक्रेट्सको कुरा म जोड्न चाहन्छु। एकजना तपाईँको सिनोय भन्ने रहेछ, ऊ चाहिँ पहिला जापानका लागि राजदूत थिए भारतबाट र इन्डियाको लागि चाइनाको लागि कन्सुलर थिए। उसलाई तपाईँको यो पारिकर एकजना हाम्रो गोवाका मुख्यमन्त्रीको नाम मैले बिर्सिरहेको छु, मनोहर पारिकर डिफेन्स एकाडेमिक इन्स्टिट्युटको वो चिफ छ अहिले, थिङ्क ट्याङ्क पनि भन्छ। उसले इन्डियालाई गृह मन्त्रालयलाई सल्लाह के दिएको छ भने साउथ चाइनाको इस्युजमा चीनबाट हामीलाई थ्रेट छ, त्यसैले अन्डमान निकोबारमा फ्रान्स, अस्ट्रेलिया, जापान, अमेरिकाको पनडुब्बी र नेभीलाई शरण दिनुपर्छ। इन्डिया आफै घेरेको छ, इन्डियाका आफ्नै ब्युरोक्रेट्स, आफ्नै नेता उसको पक्षमा छैन, पहिलो कुरा। त्यसैले इन्डियाले के बोल्यो त्यो हामीले सरकारै छैन। दोस्रो कुरा, अब आयो प्रधानमन्त्रीज्यूको कुरा। यदि प्रधानमन्त्रीजीले एउटा एक खालको आशंका के जन्मेछ भने जसरी उहाँले एमसिसी पास गराउँछु भनेर एउटा अडान लिनुभएछ, पार्टी फोड्नेसम्म कुरा भइरहेछ, स्थायी समितिको बैठकमा युवराज ग्यावली लगायतका तपाईँको हाम्रो अर्थमन्त्रीले सम्झौता गरेको अमेरिकासँग कति सम्झौता गोप्य राखेको छ, त्यसको लागि यो प्रपञ्च हो कि भन्ने एक खालको अड्कल पनि छ। त्यो इतिहासमा बताउँछ कुरा। त्यसैले मैले चाहिँ कसरी सकारात्मक लिएको छु भने अयोध्यामा जुन हिन्दू मुसलमानको जुन त्यहाँ झमेला भएर अहिले बल्ल तल्ल तपाईँको केही महिना अगाडि जुन सुप्रिम कोर्टले डिसिजन दियो, त्यसपछि उत्खननपछि अयोध्याको मन्दिरको तल बुद्धको मूर्तिहरू भेटेछ तपाईँको त्यो भूगर्भविदले खोज्दाखेरि, अनि त्यहाँ पनि त्यहाँका बुद्धिस्टहरूले विवाद गरिरहेछ अहिले। त्यसैले यो त इन्डियालाई झन् सजिलो भएको। राम यहाँ जन्मेको छ, यहाँ यो तथ्य भेट्छ भने त्यो त समस्या उनीहरूको सदाको लागि समाप्त भयो। आस्थाको आस्था मानुस कसले रोकेछ र? त्यो समस्या छैन। अब आउँछ यहाँ एउटा महत्त्वपूर्ण कुरा। हाम्रो देश, हाम्रो भूमि यो उत्पत्तिको सुरुवात यहीँबाट भएको छ, प्रकृतिको उत्पत्ति साथसाथ सभ्यताको पनि उत्पत्ति यहीँबाट भएको छ। तर यहाँका मूल्य मान्यतालाई कुल्चेर यही कम्युनिस्ट लगायतका अन्य पार्टीहरू, मात्रै कम्युनिस्टलाई एक्लो दोष दिएर भएन, सबैले हिन्दू राष्ट्र हटाए। हिन्दू राष्ट्रको आफ्नै एउटा भ्यालु थियो, संसारको एक मात्र हिन्दू राष्ट्र हटाए। यो आस्थामाथि आघात हो। यो देशको व्यवस्था यो देशको लागि हुनुपर्ने हो, यहाँको इतिहासको लागि हुनुपर्ने, यहाँको गरिमाको लागि हुनुपर्ने हो, केही पार्टीको लागि होइन, केही समूहको लागि होइन, केही व्यक्ति जसलाई अनुभव छैन उसको लागि होइन। के हिन्दू राष्ट्र हुँदा अरू समुदायमाथि थुचोमुचो भएको थियो त? हाम्रो यहाँ 5 विकास क्षेत्र थियो जुन पञ्चतत्त्वको प्रतीक हो, त्यसलाई 7 प्रदेशमा गरियो। के पाए नेपाली जनताले? धर्मनिरपेक्ष गरेर के पाए? र 14 अञ्चल जुन छ तपाईँको, 14वटा तपाईँको लोक भन्छन्, त्यसको अनुसार यो विज्ञान थियो। के पाए त? 75बाट 77 गएर जिल्ला। त्यसैले हाम्रा ऋषिमुनिहरूका को थिए नेपालमा, कुन कुन विभूतिहरू थिए खोजौँ, तिनका विज्ञान, तिनले दिएका दर्शन अनुसार हाम्रा धर्म, संस्कृति, शिक्षा नीति, अर्थनीति, जीवनशैली त्यसको अनुसार बन्नु पर्यो। यो जति पनि व्यवस्था छ यो देशको लागि बन्नु पर्यो, हाम्रो इतिहासको लागि हुनु पर्यो, न कि केही व्यक्तिको लागि। जुन व्यक्ति, जुन विभिन्न पार्टीहरू छन्, चाहे अहिले कम्युनिस्ट सरकारमा होला, 2/3 बहुमत होला, 30 वर्षमा अरू पनि पार्टी शासन गरे, यिनीहरूसँग कुनै अनुभव छैन शासन गरेको। शासन सत्तामा आए, जनताले पत्याए, तर यिनीहरूले के गरे त? देश विकासको नाममा त्यो सत्तालाई दुरुपयोग गरेर आफ्नो लागि मात्रै प्रयोग गरे। केही दलाल मुठ्ठीहरूका नेता, केही कर्मचारी। त्यसैले यो अवसरलाई म कसरी भन्छु भने प्रधानमन्त्रीजीमाथि धेरै जिम्मेदारी थपेको छ। त्यो जिम्मेदारीमा 100% नेपाली जनता साथ दिन्छन्, यसमा दुई मत छैन। भारतले के बोल्यो, अरूले के बोल्यो, त्यो सरकारको विषय नै होइन। गौतम बुद्ध हाम्रो हो कि भारतले प्रमाणित गरिदिनु पर्न? तिनका दर्शन हामीले हाम्रो आचरणमा कसरी ल्याउने, संस्कारमा कसरी ल्याउने, कानुन रूपले त्यो कुरालाई मान्ने कुरा ल्याउनु पर्यो। तर दुर्भाग्य एउटा कुरा म जोड्छु, यो देशमा जसरी प्रधानमन्त्रीले भन्नुभयो कि भारतले मिच्यो संस्कार, हाम्रो संस्कृति मिच्यो, अरू देशले पनि अथवा विभिन्न कारण तरिकाबाट, तर हाम्रै देशभित्र हाम्रा विभूतिहरूको अपमान हुन्छन्, बडा महाराज पृथ्वीनारायण शाहको अपमान हुन्छन्, थुकिन्छन्, थुक फालिन्छन्, ती अराजक तत्त्वहरू घुमिरहेछन्, त्यसलाई कारबाही छैन। यहाँका विभूतिहरूको नामो निशान मेटाउने षड्यन्त्र भइरहेछ, त्यसको विषयमा कुनै चासो छैन। त्यो पनि त संरक्षण गर्नु पर्यो। गोर्खा शब्द गुरु गोरखनाथबाट आएको शब्द,
त्यो गोर्खा जिल्ला मात्रै भएर होइन, पृथ्वीनारायणसँग मात्र जोडेर होइन, उहाँहरू त एउटा पात्र मात्रै हुन्, महत्त्वपूर्ण पात्र हुन् एउटा कालखण्डको लागि, एउटा परिस्थितिको लागि। तर यो त गुरु गोरखनाथबाट आएको हो। त्यो शब्दको दुरुपयोग खेतान जस्तो व्यापारीले मदिराको ब्रान्ड बनाएको छ। नेपाली जनता खान्छ कि खाँदैन त्यो आपत्ति कुरा हो कि होइन? तत्काल नेपाल सरकारले कारबाही गर्नु पर्यो त्यसलाई। गोर्खा बियर जुन राखेको छ त्यो तत्काल कारबाही गर्नु पर्यो। अनि हाम्रा संस्कार संस्कृतिमाथि यसरी हाम्रो देशभित्र जुन अतिक्रमण भएको छ यो रोक्नु पर्यो। यो कुरालाई छाउपडी प्रथा मनाउँछ, त्यसको आफ्नो विज्ञान छ। मेरो आफ्नो घरको म किचन कहाँ राख्ने, म टोयलेट कहाँ राख्ने, म बेडरुम कहाँ राख्ने, मेरो आफ्नो विशेषता हो, मेरो आफ्नो विचार हो। त्यो राज्यले त्यहाँसम्म पुगेर हस्तक्षेप गर्नु यो उचित होइन। गृहले त्यहाँ पुग्ने, तर रोहिङ्गा यहाँ छिर्दाखेरि चाहिँ कहाँबाट छिर्यो, कसले पालिरहेछ त्यो विषय चासो नलिने। त्यसैले प्रधानमन्त्रीका सल्लाहकार जुन हुनुहुन्छ उहाँ सल्लाहकारहरू चाहिँ जिम्मेदार हुनु पर्यो। यहाँ मात्रै फोकस प्रधानमन्त्री भएछ। बाङ्लादेशबाट चाहिँ रोहिङ्गा शरणार्थीलाई यौन बजारको लागि भनौँ न यहाँ चाहिँ बेचिन्छन्, काठमाडौँमा ल्याएर बेचिन्छन् भन्ने कुराहरू पनि आइरहेको छ नि, हेर्नुभयो? होइन, त्यो विषयमा मैले हेरेँ पनि, त्यो विषयमा जान चाहन्न। यो ओभरअल मैले के जोड्न खोजेको त्यो विषयमा छुट्टै म कुरा गर्छु, आतङ्कवादको विषयमा। हजुर प्रेम सरसँग आउँछ। प्रेम सर, अब जसरी केपी ओलीले बोल्नुभयो यसले गर्दाखेरि भारतमा एक किसिमको तरङ्ग पैदा भएको छ। उनीहरूले त रङ्गी फिरङ्गीहरू होइन विभिन्न खालका व्यक्तिहरूलाई ल्याएर मिडियामा बोलाइरहेका छन्, त्यहाँ रोइलो चलिरहेको छ। तपाईँ पटक युवराज सर एउटा कुरा म जोड्न चाहेँ, अलिकति माफ गर्नुहोला। हाम्रो सनातनीय पद्धति यस्तो थियो, विज्ञान 25 रुपियाँको क्यालेन्डरमा किनेपछि घरमा ल्याएपछि तपाईँलाई तिथि नीति सबै थाहा हुन्छ। कहिले ग्रहण छ, सूर्य ग्रहण, चन्द्र ग्रहण तपाईँलाई थाहा हुन्छ। त्यसको प्रभाव के छ सबै थाहा हुन्छ। त्यही कुरा पत्ता लगाउन नासाले कति अरब रुपियाँ खर्च गर्छ, तर यी सरकारले त्यहाँ बिदा दिँदैन। कोबाट अतिक्रमण भयो त भन्दा यी विषयहरू पनि चाहिँ यसरी चाहिँ छलफलको विषय उठ्नुपर्छ। यो विरोधको लागि विरोध होइन, फेरि यो छलफलमा उठ्नुपर्छ। र हामीले आफ्नो प्रधानमन्त्रीलाई चाहिँ यो कुरामा हरेक तबकाबाट गाइड गर्नुपर्छ र उहाँले सुन्ने वातावरण पनि, उहाँका सल्लाहकार, उहाँका जुन क्याबिनेट छन्, उहाँका पार्टीका कुराहरू, कम्युनिस्ट हुने बित्तिकै त्यो कम्युनिस्टको लागि यो देश बनेको होइन। यो देश बनाउन लागि हामी सबै लाग्नुपर्छ। यो कम्युनिस्टको केही मुठीभरको लागि मात्रै होइन कुरा। अब भारतमा जुन प्रधानमन्त्रीको विरोध भएको प्रश्न राख्नु प्रधानमन्त्रीले जे बोल्नुभयो यो अहिलेको राजनीतिक सिचुएसनलाई डाइभर्ट गर्न खोजेको हो कि होइन उहाँले त्यो मनबाट आएर बोल्नु भएको होला? होइन, त्यो चाहिँ त्यसमा चाहिँ के देखिन्छ भने भानु जयन्तीको अवसरमा भानुको विशेषता केमा छ त? रामायण लेख्नुभयो उहाँले। तपाईँको चाहिँ नि जब इङ्ग्लो नेपाल वारमा नेपाल हार्यो, नेपालको ठुलो भूभाग नेपालले गुमाउनु पर्यो, देश भयानक चरम निराशाको शिकार भइरहेको बेला त्यो समग्र नेपालीहरूलाई तरण गर्नका लागि महाकवि आदिकवि भानुभक्तले रामायण भन्ने महाकाव्य लेखेर हिन्दूहरूले राक्षसमाथि विजय प्राप्त गरेको, अङ्ग्रेजहरूलाई उहाँले राक्षस रावणको सन्तान बनाएर त्यो प्रतीकात्मक एउटा चाहिँ मेसेजका साथ घर घरमा रामायण पढेर त्यो जुन निराशाबाट बाहिर निस्किने जुन काम गर्नुभएको थियो नि, त्यही सिलसिलामा हामी भानुभक्तलाई सम्झिन्छौँ। भानुभक्तले भाषिक एकीकरण गरेको, धार्मिक एकीकरण गरेको र युद्धमा पराजित निराश आत्मालाई जगाएको, त्यसको स्मरणमा भानुभक्त जयन्ती मनाउँछौँ। भानु जयन्तीको अवसरमा भानुभक्तका कृति र भानुभक्त भनेको कसको भक्त हो त? उनी त हनुमान हुनु, भगवान् रामका। त्यस हुनाले रामको बारेमा त्यहाँ व्याख्या हुन्छ। रामको बारेमा व्याख्या हुँदाखेरि प्रधानमन्त्रीले स्वाभाविक रूपमा एउटा नयाँ केही जुन अनुसन्धानबाट आइरहेका निष्कर्षहरू हुन्छन् नि, त्यस विषयबारे उहाँले एउटा चाहिँ केही मान्छेलाई केही जागरुक होस्, नेपालभित्र पनि अयोध्या छ, नेपालकै हुन् राम भनेर उहाँले एउटा रामप्रतिको एउटा जनतामा एउटा नयाँ प्रकारको एउटा जागरण दिने उद्देश्यले उहाँले त्यो कुरा गर्नुभयो। तर उहाँको राजीनामा मागिरहेको उता गोदी मिडियाले के गर्यो? गोदी मिडिया भनेको के हो? तपाईँलाई पहिले पनि मैले भनिसकेको छु, तपाईँको यो पिएनपी टिभीमा
र यो गोदी मिडिया भनेको के हो भन्दाखेरि इन्डियामा आफ्नो देशको बारेमा त जे पनि लेख्न उनीहरूलाई प्रजातन्त्र छ, तर छरछिमेकको बारेमा अथवा परराष्ट्र नीतिमा उनीहरूले त्यहाँका गुप्तचर विभाग र त्यहाँको साउथ ब्लकले डिक्टेट गरेको कुरा मात्रै लेख्नुपर्छ। त्यसो हुनाले नेपालको प्रधानमन्त्रीको बारेमा जे भइरहेको छ नि त्यहाँका गुप्तचर एजेन्सीहरूले गरिराखेका छन्। आज त्यहाँका गुप्तचर एजेन्सीका ठुला ठुला अफसरहरू सोल्टी, मेरियट र अर्को के अरे यहाँ चाहिँ यो 32 पुतलीमा भएको एउटा होटल छ नि, त्यहाँ चाहिँ तपाईँको ठुला ठुला 5 स्टार होटलमा यिनीहरू बसिरहेका छन् त्यहाँका गुप्तचरहरू। यहाँ उनीहरू चाहिँ मान्छेहरूलाई चाहिँ यी सम्पूर्ण विरोध गर्न, प्रधानमन्त्रीको विरुद्ध यिनीहरूले त्यहाँका धर्मगुरुदेखि लिएर यहाँका गुप्तचरसम्म सबलाई जगाएका छन् र यहाँ प्रधानमन्त्रीको विरुद्ध एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा गिदड भब्की सुरु भएको छ। मैले भन्न खोजेको भारतमा चाहिँ प्रत्येक मिडियामा हेऱ्यो भने त्यहाँ जोगीहरू, योगीहरू, ध्यानी, तपस्वी सबै ल्याएर बोलाइसके राम कहाँ जन्मेका भनेर। नेपालको थुप्रै व्यक्तिहरूलाई हामीले पनि कल गरेको छौँ। के हो त यसको वास्तविकता भन्दा केवल 1-2 जना व्यक्तिहरूले मात्रै हामीसँग प्रश्नको उत्तर दिन तयार हुनुभयो। अरूहरूले चाहिँ होइन हामी यो विषयमा बोल्न चाहँदैन, हामीसँग तथ्य पनि छैन, प्रमाण पनि छैन, हामी बोल्यो भने विवादमा तानिन्छौँ मात्रै भन्नुभयो। यो के हो? मतलब प्रधानमन्त्री सत्यता नभएको भएर चाहिँ उहाँहरू बोल्न चाहनु भएको हो कि अथवा प्रधानमन्त्री ओलीलाई सपोर्ट गर्न नचाहेर चाहिँ बोल्न चाहनु भएको? त्यस्तो होइन। यहाँ चाहिँ मान्छेहरू एक त चाहिँ सबैले रक्सी खानेबाट फुर्सद छैन, कोही पढ्दैनन् नेपालीहरू, सब बहादुरै छन्, बुद्धि त छैन। भुपी शेरचनले भने आज सब बुद्ध छौँ हामी भनेका छन्। कोही बुद्ध हुन चाहँदैन, कोही सिद्ध हुन चाहँदैन, कोही विषयमा गम्भीरता साथ भित्र पस्न चाहँदैन। यहाँ धेरैजसो मान्छेहरू के छन् भने फेरि इन्डियासँगको रिलेसन बिगाऱ्यो भने भोलि त्यहीँ छोराछोरी पढाउनुपर्छ, त्यहीँको सामान किन्नुपर्छ, त्यहीँको यो गर्नुपर्छ भनेर एक प्रकारले हरेस खाएको छ यहाँका मान्छेहरूको एउटा साइकोलोजी। त्यस्ता टाइपका मान्छेहरूले चाहिँ तपाईँले भनेको सत्य हो, उनीहरूको बोल्ने साहस हुँदैन, हिम्मत हुँदैन। तर मैले के देखेको छु भने त्यसबाट नेपाली युवाहरू चाहिँ पृथक छन्, नेपालका कतिपय बुद्धिजीवीहरू पृथक छन्, नेपालका कतिपय चाहिँ तपाईँको राजनीतिक तपाईँको चाहिँ कार्यकर्ताहरू पृथक छन्। उनीहरूले चाहिँ होइन, तिनीहरू भनेका गुप्तचरहरू र चाहिँ एम्बेसीको खोपामा हात नहाली खान नसक्नेले भनेका हुन्, तर बाँकी चाहिँ तपाईँको हो राष्ट्रलाई जगाउने काम गर्नुभएको छ। आज चाहिँ तपाईँको युरोप, अमेरिका, तपाईँको कतारदेखि लिएर यहाँ चाहिँ मलेसियासम्मका सारा युवाहरू मेरो सम्पर्कमा जो छन् उनीहरूले केपी ओली भनेको एउटा जिउँदो मान्छे रहेछ भनेर भनेका छन्। तपाईँको केपी ओलीले चाहिँ जुन कुरा अगाडि गर्नुभयो नि, यदि उहाँले अहिले चाहिँ नि यो एमसिसीको केसलाई छोड्ने हो भने यो केपी ओलीको पछाडि पुरा राष्ट्र एक ढिक्का हुनुपर्ने वातावरण आइरहेको छ। तर उहाँले चाहिँ जस्तो हाम्रो सुरजितजीले भन्नुभयो, उहाँ चाहिँ नि यो सम्पूर्ण कुरा चाहिँ इन्डियासँग चाइनासँग यो टसल गर्ने कुरा चाहिँ कतै अमेरिका छिराउने, सानो बाघलाई चाहिँ तपाईँको जिलाटिन फड्काएर ठुलो बाघ छिराउने एउटा टेक्निक हो कि भनेर उहाँले भन्नुभयो। तर यसमा मलाई यो लाग्दैन, किन भन्दाखेरि होइन त्यस्तो छ। उहाँको चाहिँ पछिल्लो कालमा चाहिँ पार्टीको निर्णय जे छ म त्यसलाई मान्छु भनेर उहाँले कुनै प्रसङ्गमा भन्नुभएको हुनाले उहाँले चाहिँ नि यो जस्तो जुन मान्छेले सांस्कृतिक अतिक्रमणको विरुद्ध जो मान्छे खडा भइसक्यो उसले चाहिँ साम्राज्यवादी अतिक्रमणलाई र यहाँ नेपाललाई पुरै सब्जुकेट गर्ने र नेपाललाई चाहिँ पुरै भोरबाद गर्ने, नेपाललाई चाहिँ तपाईँको चाहिँ नि अर्जेन्टिना, तपाईँको चाहिँ नि यो के अरे चिली बनाउने, जस्तो त्यस्तो चाहिँ बर्बाद गर्ने, त्यहाँको अर्थतन्त्र तहस नहस गर्ने त्यस्तो कुनै योजनालाई उहाँले साथ दिनुभयो भने फेरि उहाँको चाहिँ अहिलेसम्मको सम्पूर्ण कृति उहाँले अहिले जुन प्रकारको एउटा व्यक्तित्व निर्माण गर्नुभयो त्यो समाप्त हुन्छ। ओके, सुजित सर, प्रेम सरले एकदमै सिरियस कुरा उठाउनु भयो। उहाँले के भन्नुभयो भने भारतीय मिडियामा जति पनि कुराहरू अहिले प्रधानमन्त्री ओली र एनसीलाई जोडेर आएको छ र प्रधानमन्त्री ओलीकै बारेमा पनि आएको छ, ती कुराहरू चाहिँ भारतीय गुप्तचर एजेन्सीबाट डिक्टेट हुन्छन् भन्नुभयो उहाँले, होइन? यदि त्यसो हो भने अहिले त भारतीय एजेन्सीका थुप्रै व्यक्तिहरू काठमाडौँका द्वारिकाजदेखि लिएर तपाईँ सोल्टी होटलमा बसेको भनेर पनि उहाँले भन्नुभएको छ। केपी ओली कतिको सेफ हुनुहुन्छ जस्तो? होइन, एकदम ठिक भन्नुभयो। जस्तो हिजोसम्म केपी प्रधानमन्त्रीजीले भन्नुभयो कि मेरो प्रधानमन्त्रीको पद खतरामा छ, तर आज चाहिँ साँच्चै खतरामा छ त्यो कुरा। यदि होइन, ओभरअल ज्यान पनि उहाँको खतरामा छ, पद पनि खतरामा छ। किनभने
यी रहहरूले सिआइएहरूले उनीहरूको आफ्नो उद्देश्य पूर्ति भएन र ती मान्छे बाधा देखियो भने चाहिँ त्यो स्वाभाविक रूपले तिनीहरूले एसेसिनेसन गर्छन्। अमेरिकाले आफ्नो राष्ट्रपतिलाई 2टा मारे, अरू पनि मारे। भारतकै तपाईँको घटनाहरू छन् त्यो आफ्नै देशका घटना। र अहिले उहाँले जुन अहिले हाम्रो प्रेम सरले जुन कुरा गर्नुभयो एकदम महत्त्वपूर्ण कुरा उहाँले अहिले भन्नुभयो। यो अहिलेको सबै वार्ताको हाम्रो यो अन्तर्वार्ताको एउटा चुरो कुरा संस्कार संस्कृतिको यो विषयमा विरुद्धमा यदि प्रधानमन्त्रीले स्टेटमेन्ट बोलेको छ भने त्यो भित्र सारा कुरा आउँछ। साम्राज्यवाद, साम्यवाद सबै के भन्छ, पुँजीवाद सबै कुरा त्योभित्र आउँछ। संस्कार संस्कृतिलाई नै आधारमा टेकेर नै उनीहरूले हमला गर्ने हो, हामीलाई गुलाम बनाउने हो मानसिक रूपले, आर्थिक रूपले, हरेक कुराले। त्यसैले उहाँले यो कुरा उठाउनु भनेको हो। यसले जुन इन्डियन मिडियाहरूले पनि झन् त्यसलाई ल्याइदिए बाहिर, यसले गल्तीले ल्याए, जेसुकै कारणले ल्याए, जुनसुकै प्रयोजन कारणले संसारभरि त भारतको चरित्रको म्यासेज चाहिँ गएकै हो त्यो कुरा। र स्वयं भारतले आफ्नै देशमा पनि बिगारेछन् ती कुराहरू चाहिँ। त्यसैले यदि सम्माननीय प्रधानमन्त्रीले एकदमै राम्रो नियतले जनताको पक्षमा यो कुरा गरेछ भने उहाँको ज्यान खतरामा छ। होइन यो अन्य कुनै स्टन्ट छ भने चाहिँ यो चाहिँ फेरि उहाँको इतिहास कालो अक्षरले लेखिन्छ। ओके प्रेम सर, तपाईँले पटक पटक बोल्दै आउनु भएको छ यो विषयमा। केपी ओलीको पद र ज्यान खतरामा छ कि छैन यो समयमा? होइन, खतरामा उहाँको ज्यान एकदम खतरामा छ। उहाँको मात्र होइन, राष्ट्रपतिले पनि जति पनि ओलीको चाइना कनेक्सनहरू राष्ट्रपति मार्फत भइरहेको हुनाले उनीहरूले चाइनिज राजदूतलाई पनि बेइज्जत गरेका छन्। उनीहरूले चाहिँ राष्ट्रपतिलाई पनि महाभियोग लगाउने कुरा पनि आएको छ। र प्रधानमन्त्रीमाथि त उनीहरूले चाहिँ जसरी पनि उहाँलाई एनिलिएट गर्ने, उहाँलाई डिस्ट्रोय गर्ने उनीहरूको योजना छ। र त्यसमा चाहिँ उनीहरूले यो चाहिँ सम्पूर्ण यो योजना बनाइरहेको चाहिँ देखिन्छ। र यसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ मैले अझ भनेको छु कि यसको बारेमा प्रधानमन्त्रीले स्वयं एउटा सुरक्षा विशेषज्ञहरूको तहमा उहाँले छलफल गर्नुपर्छ। र उहाँका चाहिँ वरिपरि बस्ने सल्लाहकारहरू पनि भरपर्दा छैन। किनभने उहाँको विरुद्ध मैले के देखिरहेको छु भने जति जति उहाँ राष्ट्रको पक्षमा अलिकति अडान देखाउनुहुन्छ त्यति त्यति उहाँको बेइज्जती मिडियाले सुरु गर्छ। यसले गर्दाखेरि के देखियो भन्दाखेरि मिडिया पनि अन्तर्राष्ट्रिय शक्तिबाट फन्डेड छ भन्ने कुरो देखियो। र उहाँका सल्लाहकारहरू पनि फन्डेड छन्, उहाँका मिनिस्टरहरू पनि फन्डेड छन्। वातावरणै जब उहाँको विरुद्ध छ भने उहाँलाई जसरी चाहिँ नि तपाईँको चाहिँ नि ड्यामेज गर्ने कामहरू भइराखेका छ नि, उहाँलाई शारीरिक रूपमा पनि उहाँलाई समाप्त गर्ने कामहरू हुनसक्छ। त्यसको लागि सुरक्षा एजेन्सीहरूको मात्रै भर पर्न सकिँदैन। सुरक्षा विशेषज्ञहरू मार्फत त्यस्तो कुनै मास्टर प्लान बनाएर उहाँको सुरक्षा गरिनुपर्छ। होइन अब उनी प्रभुहरूबाट गाइडेड भएर उहाँले सम्पूर्ण यो गरेर चाहिँ नि केही अन्य मकसदका लागि गरेको हो भने त तपाईँको केही भन्न सकिँदैन। नत्र उहाँले चाहिँ अहिले तुरुन्तै तपाईँको चाहिँ यो अहिलेको उसबाट बाहिर निस्केर अहिलेका उहाँका सल्लाहकार वरिपरिका मान्छेहरूबाट उहाँले बाहिर आएर उहाँले स्वयं तपाईँको चाहिँ कतिसम्मको मैले अरूमा पनि भन्ने गरेको छु, तपाईँको यहाँ कुनै पनि हत्याकाण्ड होस् चाहे त्यस्ता कतिपय कुराहरूमा कतिपय यस्ता तपाईँको ठुल्ठुला यहाँका विशेषज्ञहरू छन् कि उनीहरूले जसरी पनि पत्ता लगाउन सक्छन्। र कति खतरा छ भन्ने कुरो यो सुरक्षा विशेषज्ञहरूले जान्ने कुरा हो। र प्रधानमन्त्रीको सुरक्षा भन्ने कुरो कसरी गर्ने, राष्ट्रपतिको सुरक्षा कसरी गर्ने, अरू नेताहरूले मारेर पनि प्रधानमन्त्रीको जस्तो छ नि बालुवाटारबाट बाहिर निस्किनु पनि भएको छैन, गुप्तचर निकायसँग पनि उहाँको भेटघाट भएकै छ होइन। उहाँले थुप्रै इन्फर्मेसनहरू पाएको कारणले गर्दा पनि कति नेताहरूसँग सम्बन्ध बिग्रेका कुराहरू पनि बाहिर आएका छन्। योपालि प्रधानमन्त्री अलिकति स्मार्ट हुनुभयो होइन? पहिलाको घटनाक्रमहरूलाई हेर्दाखेरि होइन, प्रधानमन्त्री स्मार्ट हुनुभयो भन्दा पनि एउटा कुरो के देखिएको छ भन्दाखेरि उहाँले चाहिँ नि अब अलिकति 2-4वटा कामहरू भनौँ न यो लिम्बिया झुरा सम्बन्धी मैले त्यो भने सुरक्षाको कुरामा पनि उहाँले हो थुप्रै क्लिपहरू पाउनु भएको भन्ने सुनेको छु मैले। सुरक्षा स्वाभाविक रूपले उहाँले त्यो लिनु पनि पर्छ र त्यो देखिए पनि छन्। तर पनि अनिष्टको आशंका एकदमै धेरै छ। त्यो कुरा चाहिँ हामीले नकार्न मिल्दैन, नजरअन्दाज गर्न पनि मिल्दैन। र नेपाली जनता चाहिँ सचेत यो विषय हुनैपर्छ। र प्रधानमन्त्रीज्यूलाई भने नि अहिले यो यति ठुलो अवसर यो इतिहास बनाउने साराको इतिहास मेट्छ, त्यो एउटा डर छ। उहाँले मार्क्सको, लेनिनको, माओको फोटो फाल्नुपर्छ, बुद्धको फोटो टाङ्नुपर्छ, ऋषिमुनिहरूको फोटो टाङ्नुपर्छ, रामको विभूतिहरूको फोटो टाङ्नुपर्छ। त्यो सिद्धान्त आधारित हाम्रो देशलाई उहाँले हिन्दू राज्य फेरि घोषणा गर्न सक्यो भने सबै जात जातिको
जुन आफ्नो एउटा पहिचान छ, हाम्रो एउटा संस्कार संस्कृति एउटा इतिहासको एउटा एकमात्र हिन्दू राष्ट्र एउटा ऐतिहासिक पृष्ठभूमि छ, त्यो कायम गर्न सक्नुभयो भने, नेपाली जनताको पक्षमा निर्णय गर्न सक्नुभयो भने, जुन उहाँलाई म्यान्डेट पनि दिएको छ, त्यो हो भने चाहिँ उहाँको माथि अनिष्ट छ। ओके, तपाईँको समय अलिक कम छ भन्नुभएको थियो। यहाँ दुवैजनालाई समय सान्दर्भिक आफ्नो आवाजहरूलाई धन्यवाद दिन चाहन्छु। जय गोर्खा।